मुक्तिनाथ कृषि कंपनी को आईपीओ शेयर प्राप्त करने भाग्यमानी साथी को एउटै प्रश्न र जिज्ञासा के रहेको छ भने यस मुक्तिनाथ कृषि कंपनी को शेयर चाहिँ नेप्सेमा कहिले लिस्टिङ हुन्छ र यस कंपनी को शेयर चाहिँ कहिले देखि कारोबारमा आउँछ र यस कंपनीले कारोबारको लागि के सांकेतिक नाम प्राप्त गर्नेछ भन्ने तपाईहरुको मनमा प्रश्न र जिज्ञासा आएको होला साथीहरु यी सम्पूर्ण प्रश्नको उत्तर तपाईहरुले चाहिँ आजको यस भिडियो भित्र प्राप्त गर्नु हुनेछ र तपाईलाई यस मुक्तिनाथ कृषि कंपनी को शेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगैको बेलबटन अन गर्नु भने नबिर्सिनु होला नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा मुक्तिनाथ कृषि कंपनीले चाहिँ मंसिरको 8 गते देखि 12 गते सम्म चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आईपीओ शेयर बिक्री गरेको थियो भने मंसिरको 19 गते चाहिँ यस कंपनीले आफ्नो आईपीओ रिजल्ट चाहिँ बाँडफाँड गरेको थियो जसमा चाहिँ यस कंपनीको आईपीओ शेयर प्राप्त गर्ने भाग्यमानी साथीहरुको संख्या भनेको 114,800 जना भाग्यमानी साथीहरुले चाहिँ यस मुक्तिनाथ कृषि कंपनीको आईपीओ शेयर प्राप्त गर्न सफल हुनु भएको थियो अब साथीहरु तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस मुक्तिनाथ कृषि कंपनीको शेयर चाहिँ नेप्सेमा कहिले लिस्टेड हुन्छ भन्दाखेरि यस मुक्तिनाथ कृषि कंपनी को शेयर चाहिँ मंसिर 27 गते बुधबार भने मतलब आज चाहिँ यस कम्पनीको शेयर नेप्सेमा लिस्टेड भइसकेको छ यस कम्पनीको कुल 70 लाख कित्ता शेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ र यस मुक्तिनाथ कृषि कम्पनीले नेप्सेमा कारोबार गर्नको लागि सांकेतिक नामको रूपमा चाहिँ एमकेसीएल सांकेतिक नाम प्राप्त गरेको साथीहरु अब चाहिँ यस कम्पनीले एमकेसीएल सांकेतिक नामबाट नै नेप्सेमा कारोबार गर्नेछ र यस मुक्तिनाथ कृषि कम्पनीले प्री ओपन सेसनमा कारोबार गर्नको लागि ओपनिङ रेन्ज चाहिँ न्यूनतममा ₹76.81 अधिकतममा चाहिँ ₹230.43 यस कम्पनीको प्री ओपन सेसनमा कारोबार हुनेछ र यस मुक्तिनाथ कृषि कम्पनीको कारोबार चाहिँ कहिलेदेखि हुन्छ भन्दाखेरि साथीहरु यस मुक्तिनाथ कृषि कम्पनीको कारोबार चाहिँ मंसिर 28 गते भनेको मतलब भोलिदेखि चाहिँ यस कम्पनीको नेप्सेमा कारोबारमा आउनेछ साथीहरु र प्री ओपन सेसनमा चाहिँ भोलिदेखि खुल्नेछ र प्री ओपन सेसनमा चाहिँ यस कम्पनीको कारोबार भयो भने भोलिदेखि चाहिँ यस कम्पनीको शेयर निरन्तर रूपमा चाहिँ कारोबारमा आउनेछ यस मुक्तिनाथ कृषि कम्पनीको शेयरको बारेमा चाहिँ हामीले एउटा कम्प्लिट डिटेल एनालाइसिस भिडियो पहिले नै बनाइसकेको साथीहरु जसमा चाहिँ यस कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्ला तपाईले कतिसम्म बेच्नु भने बढी भन्दा बढी प्रॉफिट गेन गर्न सक्नुहुनेछ साथै यो कम्पनीको शेयर लङ टर्म सम्म राख्ने या सर्ट टर्म सम्म राख्ने यो कम्पनीले बोनस डिभिडेन्ड दिन्छ कि दिदैन त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले त्यस डिटेल एनालाइसिस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ तपाईले हाम्रो च्यानलमा भिजिट गरेर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ साथीहरु तपाईलाई चाहिँ यस मुक्तिनाथ कृषि कम्पनीको शेयर नेप्सेमा लिस्टेड सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ तल एउटा कमेन्ट गर्न सक्नुहुन्छ भिडियोलाई शेयर गर्न सक्नुहुन्छ कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी मेसेज गर्न सक्नुहुनेछ साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगैको बेल बटन बेललाई चाहिँ अन गर्नु नबिर्सिनु होला।